हेलो फ्रेंड, आज म तपाईहरुलाई सिकाउँछु स्ट्यान्डर्ड डिभिएशन्स एन्ड सीवी कसरी निकाल्ने। एसडी अनि सीवी कसरी निकालिन्छ त्यो पनि इजी तरिकामा सिकाउँछु। त्यसको लागि पहिला तपाईहरुलाई एउटा फर्मुला याद हुनु पर्यो। त्यो फर्मुला के छ भने एसडी को फर्मुला के छ भने रूट अन्डर सिग्मा एफएम स्क्वायर बाइ एन माइनस होल सिग्मा एफएन बाइ होल स्क्वायर। अब यो फर्मुला तपाईहरुलाई याद राख्नु पर्यो। अब यो फर्मुलाले पनि याद राख्नको लागि एउटा तरिका छ, त्यो मैले लास्टमा तपाईहरुलाई भिडियोमा बताउने छु। त्यसैले यो भिडियोलाई तपाईहरु लास्टमा हेर्नु होला। ल म अब हिसाब गर्न तर्फ लागौं। ल फाइन्ड द सीवी एन्ड एसडी। हामीले एसडी अनि सीवी कसरी फाइन्ड गर्ने त्यो आज मैले तपाईहरुलाई सिकाउँछु। त्यसको लागि अब तपाईले हेर्नुपर्छ यसमा कतिवटा छ। पहिला वेट केजी, नम्बर अफ पिपल यो भयो यक्स, यक्स भयो, यो के भयो यफ। त हामीले पहिला कतिवटा बक्स बनाउनु पर्छ भने 5 वटा बक्स बनाउनु पर्छ। ल अब मैले बक्स बनाउँछु। स्केल लिनु पर्यो। स्केल लिएर अब कतिवटा 5 वटा बक्स बनाउनु पर्यो। एक, दुई, तीन, चार, पाँच वटा बक्स भयो। फर्स्टमा के लेख्ने भने यक्स, यक्स अर्कोमा यफ अनि यसको 0 अनि 10 को बीचमा मिडल यफ एमएम एफएम अनि यफ एम को स्क्वायर लेख्ने, यम को स्क्वायर मात्र छ। अब 5 वटा बक्स बन्यो। अब मैले यहाँबाट यहाँ लेख्छु 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 भयो। अब यफ लेख्छु 7, 8, 15, 12, 5, 3 अनि यक्स भयो यफ भयो। अब यम यम कहाँबाट लेख्ने त 0 अनि 10 यसको बीचमा के आउँछ 0, 5, 10 आउँछ। यो 5 भयो, यहाँ 5 लेख्ने। 10 अनि 15 अनि 20 आउँछ, यहाँ के लेख्ने 50। यहाँ पनि 20 अनि 30 को बीचमा के आउँछ 25, 30 अनि 40 को बीचमा कति आउँछ 40, 35 सरी 40 र 50 को बीचमा कति आउँछ 45, 50 र 60 को बीचमा के आउँछ 55। यो भयो यफ यक्स यफ अनि यम भयो। अब यफ यम एफएम कहाँबाट निकाल्ने एफ इन्टु यम गरेर यफ इन्टु यम के आउँछ एफएम। एफएम निकाल्ने 7 इन्टु 5 35। अब मैले यो लेख्छु, मैले अगाडि नै क्याल्कुलेट गरेर राखेको छु अनि त्यहाँबाट लेख्छु अनि तपाईहरुले क्याल्कुलेसन गरेर हेर्नु होला। मैले क्याल्कुलेसन यदि गरे भने धेरै टाइम लाग्छ, त्यसैले मैले सिधै लेख्छु यहाँ 35 15 इन्टु 8 120 75 165 अब यफ इन्टु यम। अब यफ इन्टु यम के भने यफ यम छ इन्टु यम गरेपछि के हुन्छ यफ इन्टु यम, यफ एम इन्टु यम एफ एम स्क्वायर। यम दुईटा छ भने एम स्क्वायर। यसको अनि यसको इन्टु गर्छु के आउँछ भने मैले गर्छु यहाँ, तपाईहरु क्याल्कुलेसन गर्नु होला। यदि मैले क्याल्कुलेसन गरे भने धेरै छिटो हुँदैन, भिडियो धेरै लङ हुन्छ, त्यसैले मैले क्याल्कुलेसन अगाडिदेखि नै गरेर राखेको छु। ल अब भइसक्यो क्याल्कुलेसन। अब हेर्नु, अब यसको सम यो जोड्नु अनि यो जोड्नु पर्छ तीनटा। त सिग्मा यसको अनि सिग्मा एफएम को सिग्मा एफएम स्क्वायर को सम गर्नुपर्छ तीनटैको। यसको सम कति आउँछ भने 50 आयो। यसको सम कति आयो भने 1340 आयो। यसको सम 48250 आयो। अब हेर्नु, यो चाहिँ सम गरेपछि हामीले यो फर्मुलामा हाल्नुपर्छ। अब यो फर्मुलाको के हो भने म सिकाउन यो गइरहेको छु। पहिला एसडी एसडी यो तपाईहरुलाई यस्तो तरिका छ, पहिला रुट अन्डर लेख्नु होला। अब हेर्नु सिग्मा एफ एम बाइ एन, यहाँ पनि सिग्मा एफ एम बाइ एन। अब हेर्नु पहिला हेर्नु पहिला यो ठुलो पहिला यो छ अनि यो दोस्रोमा छ, त पहिला 2 लेखाउँछ। पहिला यदि मानव यो फर्स्ट छोरा छ यो सेकेन्ड छोरा छ भने पहिलाको छोराले यो कति दियो 2 दियो। तब सानो छोरालाई त माया गर्छ, त्यसलाई के दियो यसको ब्र्याकेट पनि दियो अनि स्क्वायर दियो। सानो छोराको धेरै माया हुन्छ त्यसैले त्यसलाई के दियो ब्र्याकेट पनि दियो अनि स्क्वायर पनि दियो। अनि जेठो छोराको लागि के दियो स्क्वायर मात्र दियो। त्यसैले
योमा स्क्वायर मात्रै भयो, योमा डबल ब्रैकेट पनि भयो अनि स्क्वायर पनि भयो। अब हेरौँ अनि यो फर्मुला अब लेखौँ एसटी निकाल्नको लागि के एसटी इक्वल टु रुट सिग्मा एफएम स्क्वायर बाई एन माइनस सिग्मा एफएम बाई एन के होल स्क्वायर भयो। अब हेरौँ अब योमा यो अब यहाँको यो राखिदिने यो यहाँको राखिदिने म यहाँ राखिदिन्छु एफएम कति छ अब जति राखेपछि यसको स्क्वायर यसको पनि स्क्वायर यहाँको यहाँ हालिदिन्छु। अब हेरौँ यहाँ गरेपछि कति आउँछ यसको 950 यो गरेपछि कति आउँछ 1718.4 पहिला यसको स्क्वायर गरेपछि कति आउँछ 26.8 को स्क्वायर अनि यसको गरेपछि यति आउँछ। यति गरेपछि अब रुट अन्डर कति रुट अन्डरमा हाल्छ अब 186.76 आउँछ। त्यसको रुट गरेपछि कति आउँछ 13.67। अब एसटी निस्क्यो अब सीबी एसटी निस्क्यो। एसटी निकाल्नको लागि पहिला मैले यो फर्मुलामा राखेँ यो फर्मुला यहाँ राखेछु अनि यो बाई 50 अनि यसको यहाँ राखेँ यसको पनि 50 अनि त्यसको स्क्वायर यो डिभाइड गरेर यति आयो यसको स्क्वायर गरेर यति आयो। पहिला योसँग यो स्क्वायर गर्दा 16.8 को स्क्वायर आउँछ अनि यसको स्क्वायर गरेपछि कति आउँछ 718 आउँछ। त्यति गरेपछि रुट अन्डर 186.76 आयो अनि त्यसको रुटमा निकाल्दा कति आउँछ 13.67। अब यो एसटी हाम्रो सक्यो। अब के निकाल्नु छ हाम्रो सीबी। सीबी निकाल्नको लागि पहिला के गर्नुपर्छ यसको पहिला मिन निकाल्ने के निकाल्ने मिन मिन कसरी निकालिन्छ भन्ने एम बाई एन हाम्रो इएसएम कति छ हेर्नुहोस् इएसएम 1340/50 1340/50